Namaste and welcome back to another brand new episode of sarasewa.com. And aaja bhane hami hajurlai Budhanilkantha Nagarpalika ma sthit Golfutar basketball court bada karib 200 meter purva height ma raheko euta nikai nai aakarshak ghar visit garauna gairheka chhau. Ra yo ghar agadi hajurle 16 feet batoko access paunu hunecha bhane aba bhane hami compound bhitra pravesh garisakeka chhau. र कम्पाउन्ड भित्र प्रवेश गरेसँगै हामी एउटा खुला स्पेसमा आइपुग्छौँ जुन स्पेस पार्किङ स्पेस रहेको छ भने एउटा ठुलो गाडी साथमा बाइक स्कुटर मजाले अटाउन सक्ने प्रशस्त ठाउँ रहेको हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ र कम्पाउन्डभित्र स्टोन टेक्स्चरको टाइल्सद्वारा फ्लोरिङको एकदमै राम्रो काम भएको देख्न सकिन्छ साथै यो घरमा दुईवटा बेसमेन्ट फ्लोर रहेको छ भने घर जम्मा 3.5 तलाको रहेको छ गोल्फुटार हाइटमा रहेको 3.5 आना जग्गामा निर्माण भएको यो आकर्षक घर हामीसँग बिक्रीका लागि राखिएको छ भने तल बेसमेन्ट फ्लोरमा दुवै साइडबाट जान मिल्ने व्यवस्था मिलाइएको छ यो घरमा र यो घरको कुरा गर्दा घर वेस्ट फेसिङ भए तापनि घर हाइटमा रहेको हुँदा चारैतिर खुला रहेको हजुरले पाउन सक्नुहुनेछ र अब भने हामी बिस्तारै घरभित्र प्रवेश गर्न गइरहेका छौँ र घरभित्र प्रवेश गर्न अघि हामी यो इन्ट्रान्समा देख्न सक्छौँ एकदमै बलियो काठद्वारा निर्माण गरिएको यो इन्ट्रान्स डोर राखिएको छ यहाँ र यो इन्ट्रान्स डोरबाट भित्र पस्दै लगातै हामी एउटा ग्रान्ड लिभिङ स्पेसमा आइपुग्छौँ र देख्न सक्छौँ हामी यो लिभिङ स्पेस प्रिटी स्पेसियस रहेको छ भने तर फ्लोरमा यहाँ वुडन पार्केटिङ गरिएको पाउन सकिन्छ र साथै वाल्सहरूमा एकदमै सफ्ट कलर युज भएको छ भने माथि फल सिलिङको पनि एकदमै राम्रो काम गरेको हामी देख्न सक्छौँ र हामीले देखिरहेको यो लिभिङ स्पेसमा गुड साइज विन्डोजद्वारा नेचुरल लाइट्स पनि मजाले पास हुन सक्छ भने यहाँ सिलिङ लाइट्स साथै अन्य डेकोरेटिभ लाइट्सहरूद्वारा पनि लाइटिङको एकदमै राम्रो काम भएको हजुरले पाउन सक्नुहुनेछ र यो ग्राउन्ड फ्लोरमा रहेको ब्युटिफुल एन्ड बिग साइज लिभिङ स्पेस हेरेसँगै अब पनि हामी ग्राउन्ड फ्लोरमै रहेको किचन स्पेस अब्जर्भ गर्नतर्फ लाग्दैछौँ र यो किचन डाइनिङको स्पेसमा आइपुगेसँगै हजुरले देख्न सक्नुहुनेछ मोडुलर किचनको मोडर्न सेटअप गरिएको छ यहाँ साथै प्रशस्त मात्रामा क्याबिनेट्सहरू पनि राखिएको पाउन सक्नुहुनेछ हजुरले यो किचनमा र साथै ब्रिक टेक्स्चरको टाइल्स एज वेल गुड क्वालिटीको मार्बल्स युज भएको हजुरले पाउनुहुनेछ भने किचनको साइडमा डाइनिङ स्पेस छुट्याएको छ जहाँ हजुरहरूले आवश्यक अनुसारको डाइनिङ सेटअप गर्न सक्नुहुनेछ र अब भने हामी ग्राउन्ड फ्लोरमा रहेको कमन टोइलेट बाथरुममा आइपुगेका छौँ र देख्न सक्छौँ हामी यो टोइलेट बाथरुमको स्पेसलाई एकदम मजाले तयार गरिएको छ भने तल फ्लोरमा एज वेल माथिसम्मै टाइल्स युज गरेको देख्न सकिन्छ र साथै यहाँ युज भएको बाथरुम फिटिङ्सहरू सबै ज्याकवर्को रहेको छ र ग्राउन्ड फ्लोरमा रहेको लिभिङ स्पेस किचन डाइनिङ र कमन टोइलेट बाथरुमको स्पेस हेरेसँगै अब भने हामी फर्स्ट बेसमेन्ट फ्लोरतर्फ लाग्दैछौँ र जाँदै गर्दा हामी देख्न सक्छौँ स्टेयरकेसमा एकदमै राम्रो मार्बल्स युज गरिएको छ भने रेलिङ स्टिलको युज भएको हजुरहरूले पाउन सक्नुहुनेछ र अब भने हामी फर्स्ट बेसमेन्टमा आइपुगिसकेका छौँ र यहाँ हामी हेर्नेछौँ 3 बेडरुम्स विथ 1 अट्याच्ड बाथरुम एन्ड 1 कमन टोइलेट बाथरुम सो लेट्स अब्जर्भ फर्स्ट बेडरुम र देख्न सक्छौँ हामी यो रुम गुड साइज रहेको छ भने यहाँ लाइटिङको एकदमै राम्रो काम गरेको पाउन सक्नुहुनेछ साथै वाल्सहरूमा पनि एकदमै सफ्ट कलर युज भएको छ भने तल विमा वुडन पार्केटिङ गरिएको पाउन सक्नुहुनेछ हजुरहरूले फर्स्ट बेडरुम हेरेसँगै अब भने हामी सेकेन्ड बेडरुम अर्थ मास्टर बेडरुमलाई अब्जर्भ गर्नतर्फ लाग्दैछौँ र यो रुम पनि हामी देख्न सक्छौँ एकदमै गुड साइज रहेको छ भने हजुरहरूले आवश्यक अनुसारको सम्पूर्ण फर्निचर्सको सेटअप गर्न सक्नुहुनेछ यो रुममा र साथै यो रुममा अट्याच रहेको टोइलेट बाथरुमको स्पेस पनि प्रिटी स्पेसियस रहेको छ भने यहाँ पनि टाइलिङ र फ्लोरिङको एकदमै राम्रो काम भएको हजुरहरूले पाउन सक्नुहुनेछ एज वेल यहाँ युज भएको बाथरुम फिटिङ्सहरू एकदम बेस्ट क्वालिटीको रहेको छ भने यो सबै फिटिङ्सहरू ज्याकवर कम्पनीको रहेको छ एन्ड ब्याक टु बेडरुम हामी देख्न सक्छौँ यहाँ पनि विमा तल वुडन पार्केटिङ गरिएको छ भने गुड साइज विन्डोज एज वेल अन्य लाइट्सहरूद्वारा लाइटिङ पनि एकदमै राम्रो रहेको छ यो रुमको र यो फर्स्ट बेसमेन्टमा रहेको सेकेन्ड बेडरुम हामीले हेरेसँगै अब भने हामी यही बेसमेन्टमा रहेको थर्ड बेडरुमलाई अब्जर्भ गर्नतर्फ लाग्दैछौँ र यहाँ आइपुग्दा हामी देख्न सक्छौँ यो रुम पनि प्रिटी स्पेसियस रहेको छ भने यहाँ पनि एकदमै सफ्ट कलर युज भएको छ वाल्सहरूमा र यो घर सबैतिरबाट खुला र एकदमै हाइटमा रहेको हुँदा यहाँ बेसमेन्ट फ्लोरबाट पनि बाहिरको राम्रो भ्यू देख्न सकिन्छ
साथै यो रूम पनि उज्यालो पाउनुहुनेछ हजुरहरूले भने यहाँ पनि फ्लोरमा वुडन पार्केटिङ युज भएको छ र यो फर्स्ट बेसमेन्टमा रहेको तिनवटै बेडरुम अब्जर्भ गरेसँगै अब पनि हामी यही बेसमेन्टमा रहेको एउटा कमन टोइलेट बाथरूममा आइपुगेका छौँ र यो टोइलेट बाथरूम पनि हजुरहरूले मजाले तयारी गरेको पाउनुहुनेछ यहाँ पनि टाइलिङ र फ्लोरिङको एकदमै राम्रो काम भएको छ माथिसम्म टाइल्सहरू युज गरिएको छ भने यहाँ युज भएको बाथरुम फिटिङ्सहरू सबै ज्याकवर कम्पनीको रहेको छ र फर्स्ट बेसमेन्टको यो कमन टोइलेट बाथरुम अब्जर्भ गरेसँगै अब भने हामी योभन्दा तलको बेसमेन्ट अरू सेकेन्ड बेसमेन्ट फ्लोरतर्फ लाग्दैछौँ र यहाँ पनि स्टेयरकेसमा एकदमै राम्रो मार्बल युज भएको छ भने एज अ रेलिङ हजुरहरूले यहाँ स्टिल युज गरेको पाउन सक्नुहुनेछ र अब भने हामी सेकेन्ड बेसमेन्ट फ्लोरमा आइपुगिसकेका छौँ र हामी देख्न सक्छौँ यो स्टेयरकेसको तलपट्टि थोरै स्पेस छोडिएको छ जुन हजुरहरूले आफ्नो आवश्यक अनुसारको कामको लागि प्रयोग गर्न सक्नुहुनेछ र अब भने हामी यो सेकेन्ड बेसमेन्ट फ्लोरमा रहेको एउटा बेडरुम अब्जर्भ गर्दैछौँ र यो बेडरुममा हजुरहरूले अट्याच टोइलेट बाथरुम पनि रहेको पाउनुहुनेछ र यहाँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ यो टोइलेट बाथरुमको स्पेस पनि प्रिटी स्पेसियस रहेको छ भने यहाँ पनि टाइलिङ र फ्लोरिङको एकदमै राम्रो काम भएको छ माथिसम्मै टाइल्स युज गरेको हजुरहरूले पाउन सक्नुहुनेछ भने यहाँ पनि बाथरुम फिटिङ्सहरू ज्याकवर कम्पनीको युज गरिएको छ र कमिङ टु बेडरुम हामी देख्न सक्छौँ यो रुम पनि गुड साइज रहेको छ भने यहाँ पनि एकदमै प्रिटी कलर युज भएको हजुरहरूले पाउन सक्नुहुनेछ एन्ड एज आई अलरेडी मेन्सन यो घर एकदमै हाइटमा रहेको हुँदा यहाँ सेकेन्ड बेसमेन्टबाट पनि बाहिरको एकदमै राम्रो भ्यू हजुरहरूले पाउन सक्नुहुनेछ र साथै यो रुम पनि उत्तिकै उज्यालो हजुरहरूले पाउनुहुनेछ भने यहाँ पनि तल फ्लोरमा वुडन पार्केटिङ गरिएको हजुरहरूले पाउन सक्नुहुनेछ र यो सेकेन्ड बेसमेन्ट फ्लोरमा रहेको एउटा बेडरुम एज वेल त्यसैसँग एट्याच रहेको टोइलेट बाथरुम हेरेसँगै हामी माथि उक्लँदैछौँ र सँगै फर्स्ट बेसमेन्ट फ्लोरमा हामीले हेऱ्यौँ तिनवटा बेडरुम्स विथ वान अट्याच बाथरुम एन्ड वान कमन टोइलेट बाथरुम र साथै ग्राउन्ड फ्लोरमा हामीले हेऱ्यौँ एउटा ग्रान्ड लिभिङ स्पेस किचन डाइनिङ एन्ड एउटा कमन टोइलेट बाथरुम र यो थियो हाम्रो ग्राउन्ड फ्लोर एज वेल दुईवटा बेसमेन्ट फ्लोर्स र अब भने हामी फर्स्ट फ्लोरतर्फ लाग्दैछौँ र यहाँ पनि स्टेयरकेसमा हजुरले राम्रो मार्बल युज भएको पाउनुहुनेछ भने एज अ रेलिङ स्टिल युज गरिएको छ र अब भने हामी फर्स्ट फ्लोरमा आइपुगिसकेका छौँ र थोरै स्पेस अगाडि हजुरहरूले एउटा स्लाइडिङ डोर देख्न सक्नुहुनेछ जहाँबाट हजुरहरू बाहिर टेरेसमा निस्कन सक्नुहुनेछ भने यहाँ थोरै सिँढी राखेर रा, माथितिर थोरै स्पेस छोडिएको छ जुनलाई हजुरहरूले एज अ पूजा स्पेस युज गर्न सक्नुहुनेछ र यो फ्लोरमा हजुरहरूले एउटा बेडरुम एज वेल एउटा कमन टोइलेट बाथरुम पाउनुहुनेछ सो लेट्स अब्जर्भ बेडरुम फर्स्ट र देख्न सक्नुहुन्छ हजुरहरूले यो रुम पनि प्रिटी स्पेसियस रहेको छ भने हजुरहरूले आफ्नो आवश्यक अनुसारको फर्निचर्सहरू मजाले सेटअप गर्न सक्नुहुनेछ र यहाँ पनि एकदम राम्रो कलर युज भएको छ भने स्लाइडिङ विन्डोज एज वेल अन्य लाइट्सहरूद्वारा लाइटिङ पनि एकदमै राम्रो काम भएको छ साथै भुइँमा वुडन पार्केटिङ गरिएको छ यहाँ पनि र यो फर्स्ट फ्लोरमा रहेको एउटा बेडरुम अब्जर्भ गरेसँगै अब पनि हामी यो फर्स्ट फ्लोरमै रहेको एउटा कमन टोइलेट बाथरुम अब्जर्भ गर्नतर्फ लाग्दैछौँ र यो कमन टोइलेट बाथरुममा पनि हजुरहरूले देख्न सक्नुहुनेछ टाइलिङ र फ्लोरिङको एकदमै राम्रो काम भएको छ माथिसम्मै टाइल्सको युज गरिएको छ भने यहाँ युज भएको बाथरुम फिटिङ्सहरू पनि सबै ज्याकवर कम्पनीको रहेको हजुरहरूले पाउन सक्नुहुनेछ र यो फर्स्ट फ्लोरमा रहेको कमन टोइलेट बाथरुम हेरेसँगै अब भने हामी यो स्लाइडिङ ग्लास डोरद्वारा बाहिरपट्टि टेरेसमा निस्कँदैछौँ र यो टेरेस एरिया हजुरहरूले फराकिलो एज वेल फ्लोरमा एकदमै राम्रो टाइलिङको काम गरेको पाउनुहुनेछ र साथै यतापट्टि एउटा राम्रो डिजाइन गरेको हजुरले देख्न सक्नुहुनेछ जुनलाई बाहिरपट्टिबाट हेर्दा यस्तो देखिन्छ र यो डिजाइनले घरलाई एकदमै आकर्षक बनाएर घरको शोभा बढाएको छ भने यहाँबाट हजुरहरूले गोलफुटार एरियाको एकदमै राम्रो भ्यू देख्न सक्नुहुनेछ र अब भने हामी यो फर्स्ट फ्लोरको टेरेसबाट माथिल्लो टेरेसतर्फ उक्लँदैछौँ र यो आइरन स्टेयरकेस हुँदै अब भने हामी माथिल्लो टेरेसमा आइपुगेका छौँ र यो टेरेसमा पनि हजुरहरूले फ्लोरमा एकदमै राम्रो टाइल्स युज भएको पाउनुहुनेछ भने यहाँ हजुरहरूले दुईवटा वाटर ट्याङ्क्स एज वेल सोलर हिटर राखिएको पाउनुहुनेछ र मैले अघि नै भनिहालेँ यो घर एकदमै हाइटमा रहेको हुँदा यहाँबाट यो एरियाको एकदमै बेस्ट भ्यू पाउन सक्नुहुन्छ हजुरहरूले र यो ब्युटिफुल घरको कम्प्लिट भिडियो हेरेसँगै यो गोल्फुटार हाइटमा रहेको यो आकर्षक बङ्गलो हामीसँग सेलको लागि अभाइलेबल रहेको जानकारी दिन चाहन्छु र हजुरहरू पनि भ्यू लभर्स हुनुहुन्छ र एज वेल पिसफुल इन्भाइरोमेन्टमा रहेको यस्तै घरको खोजीमा हुनुहुन्छ भने प्लिज प्लिज एन्ड प्लिज टु कन्ट्याक्ट अस थ्याङ्क यू फर वाचिङ हेभ अ ग्रेट टाइम